नमस्कार, टेक्निकल स्किल युट्युब च्यानलमा स्वागत छ। यस भिडियोबाट हामी HTML स्क्रिप्टिङ ल्याङ्ग्वेज सिक्नेछौँ। HTML वेब डेभलपमेन्टको बिगिनिङ फेज हो। जति पनि वेब डेभलपमेन्टको कामहरू हुन्छन् त्यसमा HTML को प्रयोग भएको हुन्छ। हामी इन्टरनेट सर्फ गर्दा विभिन्न साइटहरूमा भिजिट गर्छौँ। जुन साइट वा वेब पेजहरू जुनसुकै फ्रेमवर्क वा CMS को प्रयोग गरेर बनाइए पनि त्यसमा HTML ल्याङ्ग्वेजको प्रयोग भएकै हुन्छ। वेब डेभलपमेन्टमा HTML लगायत CSS, जाभास्क्रिप्ट, PHP, डाटाबेस ल्याङ्ग्वेजहरू र अन्य विभिन्न प्रकारका फ्रेमवर्कहरूको प्रयोग हुन्छ। यी अन्य ल्याङ्ग्वेजहरू सिक्न वा त्यसको प्रयोग गर्न तपाईलाई HTML को नलेज हुनुपर्छ। आज मानिसहरू तथा विभिन्न संस्थाहरू डेस्कटप एप्लिकेसन भन्दा वेब एप्लिकेसन चलाउन रुचाउँछन्। यस्ता वेब एपहरू बनाउन पनि बेस ल्याङ्ग्वेजको रूपमा HTML कै प्रयोग हुन्छ। यदि तपाई कम्प्युटर साइन्सको विद्यार्थी हुनुहुन्छ वा वेब डेभलपमेन्ट गर्न चाहनुहुन्छ भने यी भिडियोहरू तपाईको लागि उपयुक्त हुनेछन्। अब लागौं HTML को प्र्याक्टिकल तर्फ। HTML बाट वेब पेज तयार पार्न हामीलाई एउटा टेक्स्ट एडिटर र एउटा वेब ब्राउजर चाहिन्छ। टेक्स्ट एडिटरको रूपमा तपाईले नोटप्याड++, सबलाइन टेक्स्ट एडिटर, VS कोड जस्ता टेक्स्ट एडिटरहरूको प्रयोग गर्न सक्नुहुन्छ भने वेब ब्राउजरको रूपमा गुगल क्रोम, मोजिला फायरफक्स, इन्टरनेट एक्सप्लोरर जस्ता एप्लिकेसनहरू प्रयोग गर्न सक्नुहुन्छ। यस भिडियो ट्युटोरियल सिरिजमा हामी टेक्स्ट एडिटरको रूपमा सबलाइन टेक्स्ट एडिटर प्रयोग गर्नेछौँ भने वेब ब्राउजरको रूपमा गुगल क्रोम वा मोजिला फायरफक्स मध्ये कुनै पनि एउटा वेब ब्राउजर प्रयोग गर्नेछौँ। HTML को कोड हामी सिम्पल नोटप्याडमा पनि लेख्न सक्छौँ। जुन यो सिम्पल नोटप्याड टेक्स्ट एडिटर छ यो हरेक विन्डोज अपरेटिङ सिस्टमसँग इनबिल्ट प्रोग्रामको रूपमा आउँछ। यसमा पनि हामीले HTML को कोडहरू लेखेर हामी HTML कोडलाई एक्जिक्युट गराउन सक्छौँ। तर यसमा फिचर्सहरू भने धेरै कम रहेका छन्। त्यसैले हामी अलिकति यसभन्दा एडभान्स टेक्स्ट एडिटरको रूपमा सबलाइन टेक्स्ट एडिटर प्रयोग गर्नेछौँ। सबैभन्दा सुरुमा तपाईले सबलाइन टेक्स्ट एडिटर डाउनलोड गर्नका लागि कुनै पनि एउटा ब्राउजरमा जानुस्, त्यसपछि google.com टाइप गरेर गुगलको होम पेजमा आउनुहोस्। त्यसपछि यसमा टाइप गर्नुहोस् डाउनलोड सबलाइन टेक्स्ट। ओके, यति गरेपछि हामीले सबैभन्दा सुरुमा एउटा लिंक देख्यौँ डाउनलोड सबलाइन टेक्स्टको। यसमा एकपटक क्लिक गर्नु होला। त्यसपछि यहाँ सबलाइन टेक्स्टको हामीले भर्जन देख्न सक्छौँ। त्यसपछि यो डिफ्रेन्ट अपरेटिङ सिस्टमको लागि पनि अवेलेबल रहेको छ। मैले विन्डोज 64 बिटको लागि अलरेडी डाउनलोड गरिसकेको छु र तपाईले पनि यो लिंकमा क्लिक गरेर सबलाइन टेक्स्टलाई डाउनलोड गर्नु होला। यसलाई डाउनलोड गरिसकेपछि अब यसलाई इन्स्टल गर्नु होला। तपाईले आफ्नो डाउनलोड फोल्डरमा गएर सबलाइन टेक्स्टलाई डबल क्लिक गर्नु होला। त्यसपछि रन आउनेछ, यसमा रनमा क्लिक गर्नु होला। एकदमै सजिलो लाइट वेट टेक्स्ट एडिटर रहेको छ सबलाइन टेक्स्ट। नेक्स्ट, त्यसपछि इन्स्टलमा क्लिक गर्नु होला। अब यो हाम्रो इन्स्टल हुने प्रोसेसमा छ। यो इन्स्टल भइसकेको छ। अब फिनिशमा क्लिक गर्नु होला। अब सबलाइन टेक्स्ट एडिटर स्टार्ट गर्नका लागि स्टार्ट मेनुमा क्लिक गर्नु होला। त्यसपछि SUBLIME सबलाइन टेक्स्ट भनेर सर्च गर्नु होला र तपाईले यहाँ सबलाइन टेक्स्ट 3 पाउनुहुनेछ। यसमा एकपटक क्लिक गर्नु होला। यो हाम्रो सबलाइन टेक्स्ट एडिटरको विन्डो हो। यसमा चाहिँ हामीले अब HTML कोड लेखेर एक्जिक्युट गराउने छौँ र यसका साथसाथै हामीले एउटा वेब ब्राउजर पनि चाहिन्छ। वेब ब्राउजरको रूपमा मसँग मोजिला फायरफक्स, त्यसपछि गुगल क्रोम अलरेडी इन्स्टल भइसकेको छ। तपाईले पनि यी दुई ब्राउजरहरूमध्ये कुनै पनि एउटा ब्राउजर प्रयोग गर्न सक्नुहुनेछ। अब HTML कोड लेख्नतिर लागौँ। HTML कोड लेख्नका लागि सबैभन्दा सुरुमा हामी लेस देन सिम्बल, त्यसपछि HTML, त्यसपछि ग्रेटर देन सिम्बल राख्छौँ। यो भनेको HTML को मेन ट्याग हो। यसबाट चाहिँ हाम्रो HTML कोड सुरु भयो भन्ने यसले जनाउँदछ र HTML मा जहिले पनि कुनै पनि ट्याग ओपन भइसकेपछि त्यस ट्यागलाई हामीले क्लोज पनि गर्नुपर्छ। त्यसैले क्लोज गर्नका लागि चाहिँ हामीले सिम्पल /HTML राख्नुपर्ने हुन्छ। HTML मा यो भनेको हाम्रो स्टार्टिङ ट्याग भयो र यो /HTML भनेको एन्डिङ ट्याग भयो। अब यसको बीचमा हामी अरु ट्यागहरू पनि राख्छौँ। HTML पछाडी हामी राख्छौँ हेड ट्याग। हेड ट्यागको पनि क्लोजिङ ट्याग हुन्छ /head। त्यसपछि हामी बीचमा राख्छौँ टाइटल ट्याग, टाइटल। त्यसपछि यहाँ हामी टाइटल दिनेछौँ एउटा कुनै पनि, जस्तै माई टाइटल भनेर मैले टाइटल दिएँ र /टाइटल, टाइटल ट्यागलाई पनि क्लोज गऱ्यौँ। अब यति भइसकेपछि अब हामी हेड ट्याग भन्दा ठिक तलतिर बडी ट्याग ओपन गर्नेछौँ र अन्तिममा बडी ट्यागलाई पनि क्लोज गर्नेछौँ। ओके, HTML को अहिलेको करेन्ट भर्जन चाहिँ HTML5 रहेको छ। अब जुन यो डकुमेन्ट फर्मेट छ यो चाहिँ HTML4
को लागि प्रयोग हुन्छ। अब HTML5 को लागि डकुमेन्ट फर्मेट बनाउनु परेमा चाहिँ हामी माथि टपमा एक्सक्लेमेसन त्यसपछि DOC डक टाइप HTML राख्नेछौँ। यो चाहिँ भयो हाम्रो HTML5 को फर्मेट। यति कुरा चाहिँ तपाईले याद गर्नुपर्ने हुन्छ। यसलाई हामीले एकपटक सेभ गरौँ। फाइल सेभ इज डायलग बक्स आयो। म डेस्कटपमा सेभ गर्न चाहन्छु, तपाईले पनि कुनै पनि एउटा फोल्डरमा सेभ गर्नु होला। डेस्कटपमा म एउटा फोल्डर बनाउँछु, राइट क्लिक न्यू फोल्डर। ओके, फोल्डरको नेम दिएँ मैले वेब र यसलाई मैले ओपन गरेँ। HTML डकुमेन्ट हामीले सेभ गर्दाखेरि अब यसमा हामीले फाइल नेम दिन्छौँ index.html भनेर। तपाईले यो कुरा नबिर्सिनु होला, .html एक्सटेन्सन राख्न नबिर्सिनु होला। यदि तपाईले .html राख्नु भएन भने यो तपाईको वेब पेज फर्मेटमा सेभ हुँदैन। कि तपाईले .htm अथवा .html फाइल फर्मेट राख्नुपर्ने हुन्छ। ओके, सेभ। अब यो सेभ भइसकेपछि हामीले यहाँ देख्न सक्छौँ कलरमा आएको छ। यसलाई एकपटक रन पनि गरी हेरौँ। हाम्रो डेस्कटपमा वेब भन्ने फोल्डरमा छ हाम्रो फाइल। अब यो मोजिला फायरफक्सबाट चाहिँ यो वेब पेज ओपन हुनेछ। यसमा मैले डबल क्लिक गरेँ र हामीले पायौँ एउटा ब्ल्याङ्क वेब पेज। ओके, अब यसमा यो फर्मेट ल्याउने अर्को सजिलो तरिका पनि छ। जस्ट तपाईले यसलाई सबै हटाएर एकपटक यसमा चेक गर्नु होला। तल यहाँ HTML ल्याङ्ग्वेज चाहिँ सिलेक्ट भएको हुनुपर्छ। यो बाइ डिफल्ट सबलाइन टेक्स्टमा अटोमेटिक आउँछ र यो फिचर चाहिँ हाम्रो नोटप्याड सिम्पल नोटप्याडमा भने हुँदैन। सिम्पल नोटप्याडमा तपाईले म्यानुअली टाइप गर्नुपर्ने हुन्छ। यसमा तपाईले सिम्पल HTML टाइप गरेर किबोर्डबाट ट्याब की प्रेस गर्नुभयो भने तपाईले ठ्याक्कै यो HTML5 को फर्मेट चाहिँ अटोमेटिकली पाउनुहुनेछ। र यसमा हामी टाइटल दिनेछौँ फेरि पनि माई टाइटल। ओके, मैले सेभ गरेँ। त्यसपछि बडी ट्यागमा हामी केही कुराहरू राख्छौँ। अब बडीमा चाहिँ अहिले केही पनि देखिरहेको छैन। यहाँ माई टाइटल हामीले टाइटल हेड ट्याग भित्र राखेका थियौँ। यो चाहिँ कहाँनिर देखियो त भन्दाखेरि हाम्रो वेब पेजको, यसलाई मैले रिफ्रेस गरेँ, माई टाइटल माथि ट्याबमा देखिरहेको छ। यो माई टाइटल हो। त्यसपछि बडी ट्याग भित्र हामीले केही पनि नराखेको हुनाले यो चाहिँ ब्ल्याङ्क देखिरहेको छ। अब यो बडी ट्याग भित्र हामीले जे पनि कुराहरू टाइप गर्छौँ त्यो कुरा चाहिँ अब बडी ट्यागमा हाम्रो HTML को वेब पेजमा देखिनेछ। ओके, अब बडी ट्याग भित्र नै हामीले विभिन्न प्रकारका ट्यागहरू र विभिन्न प्रकारका एट्रिब्युटहरू प्रयोग गरेर HTML मा एउटा डकुमेन्ट तयार पार्छौँ। ठिक छ। त्यसपछि अब जस्ट इक्जाम्पल एउटा जस्तो h1 भन्ने एउटा ट्याग छ जसले चाहिँ अब हेडिङ 1 भन्ने बुझाउँछ। हेडिङ 1 भित्र मैले हेडिङ 1 भनेर टेक्स्ट टाइप गरेँ र /h1 गरेँ भने यो चाहिँ हाम्रो भयो हेडिङ 1। ओके, यो हेडिङ 1 देखिरहेको छ। अब तपाईले प्याराग्राफ चाहिएमा तपाईले सिम्पल p ट्याग टाइप गरेर म यसमा र्यान्डम टेक्स्ट जेनेरेट गर्नेछु अहिलेको लागि। लोडिम टाइप गरेर मैले ट्याब गरेँ भने मैले केही टेक्स्टहरू पाउनेछु। ओके, मैले सेभ गरेँ। सेभ गर्न नबिर्सिनु होला। त्यसपछि प्रत्येकपल्ट तपाईले यहाँ रिफ्रेस गर्नुपर्ने हुन्छ तपाईको आउटपुट हेर्नका लागि। ओके, यसमा हामीले हेडिङ 1 मा राखेका थियौँ। हेडिङ 1 भन्ने टेक्स्ट हेडिङ 1 मा देखियो। त्यसपछि प्याराग्राफ पनि देखिरहेको छ। अब HTML मा हामीले HTML मा कोडिङ गर्दाखेरि HTML को ट्याग चाहिँ दुई प्रकारको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। पहिलो ट्याग चाहिँ कन्टेनर ट्याग हो। अब HTML मा जुनसुकै कुनै पनि ट्यागको ओपनिङ ट्याग र क्लोजिङ ट्याग हुन्छ भने त्यसलाई चाहिँ हामी कन्टेनर ट्याग भन्छौँ। जस्तै यसमा हामीले h1 हेडिङ ट्यागलाई हेरौँ। हेडिङ ट्याग ओपन भएको छ, त्यसपछि हेडिङ ट्याग क्लोज पनि भएको छ /h1। यो भनेको क्लोजिङ ट्याग हो र ओपनिङ ट्याग र क्लोजिङ ट्याग भएको ट्यागलाई चाहिँ हामी कन्टेनर ट्याग भन्छौँ। र अर्को हुन्छ स्ट्यान्ड अलोन ट्याग। स्ट्यान्ड अलोन ट्यागमा चाहिँ क्लोजिङ ट्याग हुँदैन। जस्तै कि एउटा इक्जाम्पल HR भनेको होरिजेन्टल लाइन यसले ड्र गर्नेछ। मैले यसमा गएर रिफ्रेस गरेँ पेजलाई र हेडिङ 1 भन्दा तलतिर हामीले एउटा लाइन देखिरहेका छौँ। र यो HR ट्यागको कुनै पनि क्लोजिङ ट्याग छैन। त्यसैले यो चाहिँ हाम्रो स्ट्यान्ड अलोन ट्याग हो। यसको चाहिँ कुनै पनि ट्याग क्लोजिङ ट्याग हुँदैन। त्यस्तै अर्को क्लोजिङ ट्याग स्ट्यान्ड अलोन ट्यागको इक्जाम्पल जस्तै मैले यसमा बीचमा गएर BR ट्याग दिएँ भने यसले पनि हाम्रो लाइनलाई चाहिँ ब्रेक गरिदिनेछ, नेक्स्ट लाइनमा पठाइदिनेछ। यो पनि एउटा स्ट्यान्ड अलोन ट्यागको इक्जाम्पल हो। र HTML ले जहिले पनि व्हाइट स्पेस चाहिँ इग्नोर गर्छ। मैले जतिपटक यहाँ स्पेस टाइप गरे पनि यसले यति धेरै स्पेस यहाँ डिस्प्ले गराउँदैन। रिफ्रेस गरेँ, तपाईले यहाँ देख्न सक्नुहुनेछ यहाँ कुनै पनि स्पेस छैन। त्यसपछि यसमा तपाईले जतिपटक इन्टर की प्रेस गर्नुस्।
र यहाँ आउटपुटमा चाहिँ त्यो व्हाइट स्पेस चाहिँ यसले कम्प्लिटली इग्नोर गर्नेछ राइट। ओके, यति कुरा हामीले बुझ्यौँ। यदि तपाईँ कुनै पनि लाइनलाई चाहिँ ब्रेक गराउन चाहनुहुन्छ भने तपाईँले चाहिँ सिम्पल BR ट्यागको प्रयोग गर्न सक्नुहुन्छ। र HTML मा काम गर्दाखेरि हामीले जहिले पनि ट्याग र एट्रिब्युटसँग नै खेल्ने हो र हामीसँग ट्याग र त्यो ट्यागसँग रिलेटेड एट्रिब्युट र त्यो एट्रिब्युटको भ्यालु चाहिँ थाहा हुनुपर्छ। अब एट्रिब्युटको म एउटा इक्जाम्पल दिनेछु, जस्तै कि यसमा एउटा प्याराग्राफ छ। ओके, म हेडिङ 1 लाई नै गराउनेछु, एउटा एट्रिब्युट देखाउनेछु। यसमा मैले ALIGN align इक्वल टु सेन्टर भनेर राखेँ। यो भनेको एलाइन भनेको चाहिँ हाम्रो एट्रिब्युटको नेम हो र सेन्टर भनेको चाहिँ एलाइन एट्रिब्युटको भ्यालु हो राइट। ओके, यसमा हामी देख्न सक्छौँ H1 ट्याग भयो र एलाइन एट्रिब्युट भयो र सेन्टर भनेको एट्रिब्युटको भ्यालु भयो। र एट्रिब्युट चाहिँ जहिले पनि स्टार्टिङ ट्यागभित्र राखिन्छ, यो कुरा चाहिँ कहिले पनि नबिर्सनु होला। ओके, मैले यसलाई सेभ गरेँ, त्यसपछि ब्राउजरमा गएर एकपटक रिफ्रेस गरेँ। रिफ्रेस गर्नको लागि तपाईँले F5 की पनि प्रेस गर्न सक्नुहुन्छ। र यो हेडिङ ट्याग चाहिँ हाम्रो अहिले सेन्टरमा देखिरहेको छ। यो किन सेन्टरमा देखियो त भन्दाखेरि हामीले हेडिङ 1 ट्यागमा चाहिँ एट्रिब्युट लगाएका थियौँ, एलाइन एट्रिब्युट सेन्टर लगाएका थियौँ। र तपाईँले यो स्पेलिङ चाहिँ जहिले पनि करेक्ट राख्नुपर्ने हुन्छ। यदि मैले सेन्टरको ठाउँमा राइट राखेँ भने यो हेडिङ 1 चाहिँ राइटमा देखिनेछ। ओके, र अहिले म सेन्टरमा राख्नेछु। सरी, सेन्टर F5 सेन्टरमा देखियो। र तपाईँले यो प्याराग्राफलाई पनि अझै पनि यसलाई दुईटा प्याराग्राफ बनाउने छु, कन्ट्रोल C कन्ट्रोल V। ओके, दुईटा प्याराग्राफ भयो F5। र यसलाई पनि तपाईँले एट्रिब्युट प्रयोग गर्न सक्नुहुन्छ। यसमा P ट्यागमा एलाइन इक्वल टु जस्टिफाई र यसलाई पनि एलाइन इक्वल टु जस्टिफाई। ओके, सेभ। र यहाँ मैले रिफ्रेस गरेकै छैन अहिले, तपाईँले देख्न सक्नुहुनेछ राइट लेफ्ट साइडमा एकदम स्ट्रेट छ भने राइट साइडमा केही नमिलेको जस्तो देखिन्छ। हामीले एलाइन ट्यागमा P ट्यागमा एट्रिब्युट एलाइन लगाएर त्यसको भ्यालु जस्टिफाई राखेका छौँ। अब यसले चाहिँ दुवैतिर जस्टिफाई गराइदिन्छ टेक्स्टलाई, ठिक छ। ओके, यो हो सिम्पल एट्रिब्युटको इक्जाम्पल। अब HTML मा हामीले कोडिङ गर्दै जाँदाखेरि सधैँभरि ट्याग, एट्रिब्युट र एट्रिब्युटको भ्यालुहरू राखेर नै हामी कोडिङ गर्दै जानेछौँ। यो सिम्पल एउटा ट्युटोरियल थियो HTML मा, सायद तपाईँले बुझ्नुभयो होला। यो हाम्रो HTML5 हो, यो डकुमेन्ट फर्मेट। यदि तपाईँले म्यानुअली कोडिङ गर्न चाहनुहुन्छ भने चाहिँ नोटप्याड प्रयोग गर्दा राम्रो हुन्छ। हामीले सबलाइम टेक्स्ट एडिटर, त्यसपछि नोटप्याड, VS कोडमा चाहिँ हामीले सिम्पल एउटा ट्याग हान्ने बित्तिकै यसको कम्प्लिट फर्मेट आउँछ। साथसाथै यसमा धेरैवटा गाइडलाइन ट्यागहरू पनि आउँछन्। त्यसैले यदि तपाईँ विद्यार्थी हुनुहुन्छ र इक्जामको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि बेस्ट अप्सन चाहिँ यो नोटप्याड हुनेछ। नोटप्याडमा तपाईँले एक एक म्यानुअली कोडिङ गर्नुपर्ने हुनेछ। यसले गर्दाखेरि तपाईँलाई कोडहरू, ट्याग, एट्रिब्युटहरू सम्झिन सजिलो पनि हुन्छ राइट। र एउटा कुरा जहिले पनि याद गर्नु होला, HTML ले कहिले पनि इरर दिँदैन। हामीले जस्तो QBasic र C++ जस्ता प्रोग्रामिङमा कोड एक्जिक्युट गराउँदाखेरि त्यसमा कम्पाइलर अथवा इन्टरप्रेटरले यहाँनिर मिस्टेक छ भनेर पोइन्ट गर्छ भने HTML ले त्यसरी पोइन्ट गर्दैन। यसले त्यो मिस्टेक चाहिँ कहाँनिर भएको छ, के कारणले आउटपुट यस्तो आएको हो भन्ने कुरा चाहिँ हामी आफैले जान्नुपर्ने हुन्छ राइट। यस भिडियोमा हामी यति नै गर्नेछौँ। तपाईले देख्नुभयो HTML कोड कसरी एक्जिक्युट गराउन सकिन्छ भन्ने कुरा। सेभ गर्दाखेरि नभुल्नु होला .htm अथवा .html फाइल एक्सटेन्सन राख्नका लागि। त्यसपछि यो अटोमेटिकली तपाईको ब्राउजरमा खुल्नेछ। ब्राउजरमा यसरी आउटपुट देखिनेछ र प्रत्येक पल्ट तपाईले यसलाई सेभ गरिसकेपछि ब्राउजरमा गएर रिफ्रेस गर्न नभुल्नु होला। रिफ्रेस गर्नु भएन भने तपाईले आउटपुट देख्न सक्नुहुन्न। र यहाँनिर हामीले HTML को फर्मेट पनि देख्यौँ। HTML5 को सबैभन्दा सुरुमा डक टाइप HTML, यसले नै हो HTML5 भन्ने जनाउँछ। र हामीले HTML मेन ट्याग स्टार्ट गर्यौँ, त्यसपछि हेड ट्याग राख्यौँ। हेड ट्याग भित्र हामीले टाइटल राख्यौँ। हेड ट्याग भित्र चाहिँ अब यो वेब पेजको लागि डिफाइन गरिने विभिन्न मेटा ट्यागहरू, स्क्रिप्टहरू, त्यसपछि CSS को अब CSS फाइलहरू, CSS को स्क्रिप्टहरू हामी यहाँ हेड ट्याग भित्र राख्न सक्छौँ। र बडी ट्याग भित्र चाहिँ हामीले जति पनि
जुन यो हाम्रो वेब पेजमा देखाउनु पर्ने जति पनि कन्टेन्टहरू छ त्यो कन्टेन्टलाई चाहिँ हामीले बडी ट्यागभित्र राख्छौँ र बडी ट्यागभित्र अब हामीले सबै काम गर्ने भनेको बडी ट्यागभित्र नै हो। यसमा हामीले विभिन्न प्रकारका ट्यागहरू एट्रिब्युटहरू राखेर हामी एउटा वेब पेज तयार पार्न सक्छौँ। यस भिडियोको लागि यति नै। अन्य भिडियोहरूमा हामी अरू कुराहरू सिक्दै जानेछौँ।